नमस्कार अनि स्वागत छ विद्यार्थी भाइबहिनीहरु आजको यस भर्चुअल क्लासमा विद्यार्थी भाइबहिनीहरु आज पनि हामी कक्षा 9 को अनिवार्य गणित विषयको ज्यामिति खण्ड अन्तर्गत पाठ 15 अन्तर्गत रहेको समरूपता भन्ने पाठसँग सम्बन्धित केही प्रश्नहरु समाधान गर्ने लक्ष्य लिएर यहाँ उपस्थित भएका छौं विद्यार्थी भाइबहिनीहरु तपाईहरुलाई थाहै छ होला यस भन्दा अगाडीका दुईवटा कक्षाहरुमा पनि हामीले यही समरूपता भन्ने च्याप्टरसँग सम्बन्धित रहेर यसका अवधारणाहरू र योसँग सम्बन्धित प्रश्न नम्बर 1 प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 का प्रश्नहरूलाई समाधान गर्ने प्रयास गर्यौं पक्कै पनि तपाईहरुले त्यस दुईटा कक्षाहरूलाई अवलोकन गर्नु नै भयो होला विद्यार्थी भाइबहिनीहरु अब आज हामी त्यसै अभ्यास 15 को प्रश्न नम्बर 4 को क ख र ग मा आधारित रहेर आजको छलफल अगाडि बढाउन गइरहेका छौं विद्यार्थी भाइबहिनीहरु यो भन्दा अगाडिको कक्षामा हामीले मिसिङ साइडहरु थाहा नदिएको भुजाहरु दुईटा ज्यामिति आकृतिहरुलाई के गर्यौं त समरूप देखाएर पत्ता लगाउनु पर्ने भुजाहरुको नाप पत्ता लगाउने काम गर्यौं भने आजको प्रश्नमा चाहिँ 4 को क ख र ग चाहिँ दुईटा सिमिलर ट्रायंगलहरु चाहिँ हामीले कसरी चाहिँ समरूप त्रिभुजहरु कसरी प्रमाणित गर्न सकिन्छ र समरूप देखाइसकेपछि भुजाहरुको चाहिँ रेशियोहरु अर्थात भुजाहरुको गुणनफलहरु कसरी बराबर देखाउन सकिन्छ भन्ने कुरा जुन प्रमाणित गर्नुपर्ने छ त्यसमा आधारित भएको हुनाले विद्यार्थी भाइबहिनीहरु अगाडीकै कुराहरु पनि पुनरावृत्ति हुन्छ त्यसकारण तपाईले अगाडीका जसले यो कक्षा हेर्न छुटाउनु भएको छ तपाईले आजको कक्षालाई अलिकति ध्यान दिएर हेर्नु भयो भने अगाडीको कक्षालाई पनि तपाईले सहज रूपमा गर्न सक्नुहुन्छ र त्यसलाई कन्ट्रोल गर्न अर्थात त्यस कक्षालाई लिन सक्नुहुन्छ त विद्यार्थी भाइबहिनीहरु अब म विलम्ब नगरीकन अभ्यास 15 को 4 क बाट आजको कक्षा अगाडि बढाउन गइरहेको छु एकचोटी हेर्नुस् है यो प्रश्न एकचोटी हेर्नु होला ध्यान दिएर हेर्नुस् त प्रश्न के छ हेर्नुस् त 4 कमा 4 कमा दिएको चित्रमा MN इज प्यारलल टु QR अर्थात MN र QR समानान्तर छ र भने ट्रायंगल PMN त्रिभुज PMN चाहिँ त्रिभुज PQR सँग के छ सिमिलर छ अर्थात समरूप छ भनेर हुन्छ भने के गर्नुस् प्रमाणित गर्नुस् भन्ने छ सामान्य क्वेशन छ विद्यार्थी भाइबहिनीहरु दुईवटा त्रिभुज छ एउटा PMN त्रिभुज छ अर्को PQR त्रिभुज छ यो दुईटा त्रिभुजमा यो MN र QR प्यारलल छ समानान्तर छ अनि यस्तो अवस्थामा यो दुईटा त्रिभुज चाहिँ के छ समरूप छ भने हामीले प्रमाणित गर्नुपर्ने छ विद्यार्थी भाइबहिनीहरु यो चित्र अलि सानो भएको हुनाले म यहाँ अलि ठूलो चित्र बनाउँछु तपाईहरुले यहाँ यसलाई ध्यान दिएर हेर्नु होला है PQR यहाँ M छ यहाँ N छ अनि यो र यो के छ प्यारलल छ यो दुईटा समानान्तर छ अब हामीले प्रमाणित गर्नुपर्ने के छ त भन्दा ट्रायंगल PMN इज सिमिलर टु ट्रायंगल PQR देखाउनु छ तब यसको समाधान हेरौं है विद्यार्थी भाइबहिनीहरु समाधान ला हेर्नुस् त अब हामी लिऊ है एक नम्बरमा कुकुन त्रिभुज लिऊ त्रिभुज पहिले ठूलो लिए पनि हुन्छ PQR लिए पनि हुन्छ PMN लिए पनि हुन्छ मैले ठूलै बाट सुरु गर्छु ट्रायंगल PQR र ट्रायंगल PMN मा ट्रायंगल PMN मा हेर्नुस् है विद्यार्थी भाइबहिनीहरु यो भन्दा अगाडीको कक्षामा तपाईले थाहा पाइसक्नु भएको छ होला दुईवटा त्रिभुजहरु समरूप हुने अवस्था कस्तो त भन्दाखेरि के हुन्छ भन्दाखेरि यदि दुईवटा त्रिभुजहरुका ती तीनवटा कोणहरु छन् एउटा त्रिभुजको तीनवटा कोणहरु अर्को त्रिभुजको तीनवटा कोणहरुसँग क्रमशः अलग-अलग बराबर छ भने अर्थात संगति कोणहरु बराबर छन् भने त्यस्ता दुई त्रिभुजहरु एकआपसमा के हुन्छन् समरूप हुन्छन् भनेर हामीले पढेको थियौ र अर्को पढेको थियौ यदि संगति भुजाहरुको अनुपात बराबर छ अर्थात समानुपातमा छन् भने पनि त्यस्ता त्रिभुजहरु के हुन्छन् समरूप हुन्छन् भनेर पढेको थियौ तर अब यहाँ नेरी हामीलाई भुजाहरुको अनुपात बराबर देखाएर समरूप देखाउने अवस्था छैन किनभने हामीलाई कुनै पनि भुजाको बारेमा जानकारी छैन कुनै पनि भुजाको नाप दिएको छैन भन्दाखेरि अब हामी कहाँबाट यसलाई फोकस गर्नुपर्यो त समरूप देखाउन भन्दा अब हामी भुजाको माध्यमबाट हैन कोणको माध्यमबाट यो PQR को P कोण Q कोण र R कोण PMN को P कोण M कोण र N कोण सँग बराबर छ भनेर हामीले यदि बराबर देखाउन सक्यौ भने के हुन्छ त दुईटा त्रिभुजहरु समरूप छ भनेर हामी प्रमाणित गर्न सक्छौ त्यसकारण अब हेरौं है त के रहेछ एक नम्बरमा हेर्नुस् त यसको ल हेर्नुस् है अब यो र यो समानान्तर छ MN र QR प्यारलल छ समानान्तर छ भने यो छेदक हो नि हैन हेर्नुस् त दुईवटा समानान्तर रेखालाई कुनै छेदकले काट्दा
अब यो समान्तर रेखाको यो एउटा बाहिरपट्टि एकैपट्टि पर्ने तर एउटा बाहिरी एउटा भित्री यो कोणलाई के कोण भन्छ संगत कोण अनासन्न दुई भित्री कोण भन्छ नि यो चाहिँ आसन्न भयो सँगैको सँगैको होइन कि त्यो भन्दा परको अनासन्न एउटा बाहिरी एउटा भित्री कोण यसलाई के कोण भन्छ संगत कोण भन्छ यो संगत कोणहरु के हुन्छ बराबर हुन्छ अर्थात त्रिभुज PQR को क्यू कोण चाहिँ PMN को कुन कोणसँग बराबर हुन्छ M कोणसँग बराबर हुन्छ लेख्नुस् त एंगल PQR is equals to angle PMN हुन्छ के कारण हुन्छ यसलाई यहाँ कारण पनि दिनु होला विद्यार्थी भाइहरु सँगै के कारणले त MN र QR प्यारलल भएर यो छेदक भएको कारणले र यो कोण र यो कोण संगत कोण भएकोले हो अब सबै लेखिरहनु पर्दैन तपाईले सर्टकटमा संगत कोण भए कोले लेख्नुस् भइहाल्यो अब त्यस्तै दुई नम्बरमा अर्को के हुन सक्छ त्यस्तै हेर्नुस् त सेम यहाँ यतापट्टि जस्तो छ उतापट्टि पनि त्यस्तै हेर्नुस् त यो र यो प्यारलल समान्तर सधैँ छ योलाई छेदक मान्नुस् अब PR लाई छेदक मान्दा फेरि यो कोण हेर्नुस् है यो कोण यो कोणसँग बराबर हुन्छ यो पनि त त्यस्तै हो यो जस्तो हो त्यस्तै संगत कोण हो अब लेख्नुस् है PRQ एंगल PRQ is equals to angle PNM. Angle PNM हुन्छ यो के कारणले हुन्छ यो पनि सेम हो यो पनि संगत कोण भए कोले हैन त अब विद्यार्थी भाइबहिनीहरु अगाडिको कक्षामा पनि हामीले चर्चा गरेका थियौ यदि दुईवटा त्रिभुजमा एउटा त्रिभुजको दुईवटा कोणहरु अर्को त्रिभुजको दुईवटा कोणहरुसँग अलग-अलग बराबर भयो भने बाँकी रहेको तेस्रो कोण अटोमेटिक के हुन्छ बराबर हुन्छ किन त भन्दा दुईवटा एउटा त्रिभुजको तीनवटा कोणहरुको योगफल 180 हुन्छ 180 हुँदाखेरि दुईटा कोण फरक-फरक बराबर हुनेति तेस्रो कोण त अटोमेटिक के हुन्छ बराबर भइहाल्छ त्यसकारण अब हामीसँग केही कारण छैन भने पनि हामीले यो त्रिभुजको तेस्रो बाँकी रहेको P कोण PQR को बाकी रहेको P कोण र PMN को पनि त्यो P कोण सँग के हुन्छ बराबर हुन्छ भनेर हामी कारण पनि दिन सक्छौ यदि त्यस्तो नभए पनि यो त हेर्नुस् त PQR मा पनि त्यही P कोण छ PMN मा पनि त्यही P कोण छ यो P कोण साझा कोण पनि हो के कोण हो साझा त हामीसँग प्रशस्त कारणहरु भयो साझा कोण भन्न पनि सक्ने भयौ के पनि भन्न सक्ने भयौ त भन्दा बाकी कोण पनि भन्न सक्ने भयौ ल अब हेर्नुस् त 3 नम्बरमा लेख्नुस् कुन बराबर कोण QPR पहिले यो ठूलो त्रिभुजको कोणलाई जनाउनु होला QPR एंगल QPR इज इक्वल्स टु एंगल अब PMN को P कोणलाई पनि MPN भनिने हो MPN भनिने हो अब यसलाई के कारण लेख्नु हुन्छ तपाईको खुशी है किनभने यो साझा कोण पनि हो दुईटै त्रिभुजको लागि साझा कोण पनि हो अर्थात बाकी कोण पनि हो अब म यहाँ नि साझा कोणै लेख्दिन्छु साझा दुबईमा साझा कोण भएकोले दुबईमा साझा कोण भएकोले अब हेर्नुस् त तीनटै एउटा यो त्रिभुज PQR को तीनवटै कोणहरु त्रिभुज PMN को तीनटै कोणसँग अलग-अलग के भयो बराबर भयो यसको अर्थ दुई नम्बरमा के भयो त भन्दा देयरफोर ट्रायंगल PQR PQR is similar अर्थात समरूप छ कोसँग भन्दा ट्रायंगल ट्रायंगल यहाँ नेरी विद्यार्थी भाइबहिनीहरु मैले यो भन्दा अघिल्लो कक्षामा पनि तपाईहरुलाई अलि ध्यान दिनुस् भनेको छु आज पनि यो कुरामा ध्यान दिनु होला अब यो PQR भन्छ अब यहाँ अर्को ट्रायंगल को नाम लेख्ने बेलामा यहाँ जस्तो छ जे नाउँ लेखेको छ त्यही नलेख्नु होला अलिकति विचार गर्नु होला जस्तो यो P कोण अर्को त्रिभुजको कुन कोणसँग बराबर छ क्यू कोण कुन कोणसँग बराबर हुन्छ आर कोण कुनसँग बराबर छ त्यसलाई अर्डर मिलाएर लेख्नु होला है त्यो भयो भने हामीलाई सजिलो हुन्छ र त्यसरी लेख्नु पर्छ ल अब हेर्नुस् त त्रिभुज PQR मा ठूलो त्रिभुज यो ठूलो ट्रायंगल PQR को यो P कोण सानो ट्रायंगल PMN को पनि कुन कोणसँग बराबर छ P नि सँग छ भनेपछि पहिलो अक्षर P नि आयो फर्स्ट लेटर के आयो P आयो अब यो क्यू कोण हेर्नुस् है यो त्रिभुज ट्रायंगल PQR को यो क्यू कोण कुन सँग बराबर छ हेर्नुस् त M सँग बराबर छ भनेपछि अब यहाँ क्यू भएपछि अर्डरले उता अर्को त्रिभुजको कुन आउने भयो M नि आउने भयो अब R कोण कुन सँग बराबर छ हेर्नुस् त R कोण N कोण सँग बराबर छ भनेपछि R को ठाउँमा यतापट्टिको अर्डरमा के आउने भो N आउने भयो अब यसलाई के भयो त यो के कारणले भयो के कारणले समरूप भयो भन्दाखेरि कुन तथ्य को
को तथ्य अनुसार के भयो त समरूप भयो त विद्यार्थी भाइबहिनीहरु हामीलाई प्रमाणित गर्नु भनेको यति नै हो हैन कुनै भुजाहरुको साइडहरु प्रोपोर्सनल देखाउनुस् अर्थात भुजाहरुको साइड पत्ता लगाउनुस् भनेको छैन ट्रायंगल पीएमएनडा ट्रायंगल पीक्यूआर लाई के देखाउनुस् भनेको छ समरूप देखाउनुस् भनेको छ अब हामीले यति तथ्यको आधारमा के देखायौं समरूप देखाइहाल्यौं यो के भयो त हाम्रो प्रमाणित भयो यति नै प्रमाणित गर्नुस् भनेको थियो त्यही भएर हामीले तथ्यहरुको आधारमा के गर्यौं यो प्रमाणित छ भनेर देखायौं हैन त विद्यार्थी भाइबहिनीहरु तपाईहरुले बुझिहाल्नु भयो होला दुईवटा त्रिभुजहरुलाई समरूप देखाउनलाई खोज्नु पर्ने भयो हामीले कोणहरु कसरी बराबर देखाउन सकिन्छ भनेर त कोणहरु कसरी बराबर देखाउन सकिन्छ भन्दा पनि हामीले तीनवटै कोणहरु अलग-अलग बराबर छ कि छैन भनेर तीनवटै कोणलाई चर्चा गरिरहनु खोजिरहनु परेन दुईटा कोण मात्रै दुईटा कोणलाई हामीले व्यक्त गर्न सक्यौ अर्थात बराबर देखाउन सक्यौ भने तेस्रो कोण अटोमेटिक बराबर हुने रहेछ त्यसपछि हामीले दुईटा कोण चाहिँ खोज्नु पर्ने रहेछ त्यसै सिलसिलामा हामीले दुईटा बराबर कोण खोज्दाखेरि यो PQR र PMN मा यो Q कोण M कोण सँग बराबर रहेछ संगत कोण भयो त्यस्तै R कोण N कोण सँग बराबर रहेछ यो पनि संगत कोण भयो बाँकी रहेको यो P कोण दुईटै त्रिभुजको लागि साझा कोण रहेछ त्यसपछि तीनटै कोण बराबर भयो संगति कोणहरु बराबर भएको हुनाले दुईटा त्रिभुजहरु एकआपसमा के भयो समरूप भयो यसरी हामीले प्रमाणित गर्न सक्छौं त विद्यार्थी भाइबहिनीहरु तपाईहरुले पक्कै यसलाई ग्रहण गर्नु नि भयो होला बुझ्नु नि भयो होला अब R को 4 को ख मा अर्थात 4 को ख मा कस्तो प्रश्न रहेछ र त्यसलाई कसरी समाधान गर्ने एकचोटि ध्यान दिएर हेर्नुस् है त यहाँ हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरु प्रश्नलाई राम्रोसँग पढ्नु होला के भन्दैछ यसले चित्रमा एबीसीडी एउटा समलम्ब चतुर्भुज हो ए बी सी डी के हो समलम्ब चतुर्भुज हो यदि एबी समानान्तर ईएफ समानान्तर डीसी अर्थात यो तीनटा लाइन प्यारलल छ एक आपसमा समानान्तर छ भए प्रमाणित गर्नुस् के त भन्दा ए ई बाइ ई डी is equals to b of y fc त विद्यार्थी भाइबहिनीहरु तपाईहरुलाई के लाग्छ हेर्नुस् त अब यहाँ पनि तपाईहरुलाई यदि जसरी अघि हामीले त्रिभुजमा दुईटा त्रिभुजहरु समरूप देखायौं त्यस्तै गरी यहाँ पनि दुईवटा यो समलम्ब चतुर्भुजहरु भनेको छ नि यो र यो समलम्ब चतुर्भुजहरु दुईटा हैन त किन यो र यो समानान्तर छ तर यो र यो समानान्तर छैन त्यस्तै यहाँ पनि यो र यो समानान्तर छ तर यो र यो समानान्तर छैन अब यदि यो दुईवटा समलम्ब चतुर्भुजहरुलाई हामीले समरूप देखाउन सक्यौं भने त अघि त्रिभुज समरूप देखाए जस्तै यसलाई पनि समरूप देखाउन सक्यौ भने त यो साइड हेर्नुस् त यो साइड त के हो मतलब करेस्पोन्डिङ साइड अर्थात संगति भुजाहरु यसको अनुपात बराबर हुन्छ त्यस्तै यसको र यसको अनुपात पनि के हुन्छ बराबर हुन्छ भन्दाखेरि अब हामीले समरूप चाहिँ देखाउन सक्छौ कि सक्दैनौ त अर्थात अब यहाँ पनि हामीले भुजाहरुको साइड प्रोपोर्सनल देखाएर त समरूप देखाउन सक्दैनौ यदि कोणहरु यो समलम्ब चतुर्भुजको ए कोण बी कोण ई कोण एफ कोण यो समलम्ब चतुर्भुजको ई कोण एफ कोण डी कोण र सी कोण सँग बराबर देखाउन सक्यौ भने त के हुन सक्छ समरूप भइहाल्छ किन को तथ्य अनुसार समरूप हुन्छ भन्दाखेरि अब हेरौ त यसलाई म यहाँ अलिकति ठूलो चित्र बनाउने भए नामकरण के छ विद्यार्थी भाइबहिनीहरु यहाँ ए बी सी डी अनि ई एफ अब हामीले प्रमाणित गर्नुपर्ने के छ त ए ई बाई ई डी इक्वल टु बी एफ बाई एफ सी प्रमाणित गर्नुपर्ने छ हेर्नुस् है यहाँनेरि प्रमाणित गर्नुपर्ने प्रमाणित गर्नु पर्ने के छ त भन्दा ए ई बाइ ई डी इज इक्वल्स टु बी एफ बाइ एफ सी हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्ने छ अब हेर्नुस् है अब खोज्नुस् त अघिको जस्तै सेम अघिको जस्तै प्रोसेसबाट हामी कोणहरु बराबर देखाउन सक्छौ कि सक्दैनौ त हेर्नु है अब यहाँ हेर्नुस् त जस्तो यो र यो समानान्तर छ यो रेखा र ईएफ र डीसी पनि एकअर्कामा समानान्तर छ यसलाई छेदक यसलाई ट्रान्सभर्सल अर्थात छेदक मान्नु भयो भने यो दुईटा समानान्तर रेखालाई छेदकले काट्दा यहाँ हेर्नुस् त यो पनि छेदकको एकैतिर परेको एउटा बाहिरी एउटा भित्री अनासन्न दुई कोणहरु के हो
सङ्गति कोण हो, मतलब यो समलम्ब चतुर्भुजको यो ई कोण यो समलम्ब चतुर्भुजको कुनसँग बराबर हुन्छ, डी कोणसँग बराबर हुन्छ, हैन त? किन हैन? हेर्नुस् त, सङ्गति कोण हो। अब त्यस्तै अर्को हेर्नुस् त, यो ए कोण, यो ए कोण मैले यसलाई दुईटा लाइन दिए, यो ए कोण पनि फेरि किन यो र यो त प्यारलल छ, यो र यो समान्तर छ, यो छेदक छ भने चाहिँ फेरि यो कोण भित्र भयो, यो कोण के भयो त बाहिर भयो, यो पनि सङ्गति कोण हो, यसको जोडी यो, यसको जोडी यो, होइन त? त्यस्तै हेर्नुहोस् त यहाँ यो बी कोण, यहाँनिर पनि सेम को केस, वान टू थ्री लगाएँ मैले, यो एफ कोण बिएफ ई कोण यसको यो सी कोणसँग के हुन्छ बराबर हुन्छ, यो पनि सङ्गति कोण हो, किन इएफ र बी डिसी समानान्तर छ, यो छेदक भयो। त्यस्तै अर्को हेर्नुहोस् चारवटा दिएँ है मैले यहाँ, वान टू थ्री फोर, अब यहाँ पनि वान टू थ्री फोर, मैले जोडी जोडी देखाउनलाई यत्रो गरेँ, हेर्दाखेरि अलि रफ जस्तो देखियो होला। अब हेर्नुहोस् है, यसको जोडी यो सङ्गत कोण, यसको जोडी यो सङ्गत कोण, त्यस्तै यसको जोडी यो सङ्गत कोण, यसको जोडी यो सङ्गत कोण, हेर्नुहोस् त। अब यसो हेर्दा त यो यो समलम्ब चतुर्भुजको प्रत्येक कोण, यो समलम्ब चतुर्भुजको प्रत्येक कोणसँग के छ, एकआपसमा बराबर छ। त त्यसो भए त यो दुईवटा आकृति पक्कै के छ, समरूप छ। समरूप हुने बित्तिकै यसको रेसियो, यो यो साइड र यो साइडको रेसियो, यो साइड र यो साइडको रेसियोसँग के हुन्छ, अनुपातसँग बराबर हुन्छ, अर्थात् समानुपात हुन्छ। भनेपछि तिनै कुराहरूलाई हामीले यहाँ लेखेर प्रमाणित देखाउने मात्रै हो, तपाईँले चित्रबाटै बुझिसक्नु भयो होला। अब यसलाई लेखेर देखाउनुहोस् न ल, हेर्नुहोस् त, समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज मैले यसलाई सर्टकटमा लेखेँ, सल छ, समलम्ब चतुर्भुज एबिएफई, एबिएफई र समलम्ब चतुर्भुज इएफसिडीमा, इएफसिडीमा ल हेर्नुहोस् त, अहिले यसरी तथ्यहरू के लौँ, एकमा यसलाई वान नम्बर दिनुहोस् अनि आई लेख्नुहोस्, कुन बराबर कुन भन्दा एइएफ एङ्गल एइएफ इज इक्वेल्स टु एङ्गल इडिसी, एङ्गल इडिसी के कारण यो सङ्गत कोण भएकोले, होइन? त्यस्तै दुईमा हेर्नुहोस् त, अब कुन कुन कुनसँग फेरि, पहिले हामीले यो समलम्ब चतुर्भुजको लेख्दैछौँ है विद्यार्थी भाइहरू, त्यस कारण हामीले अर्डर मिलाउँदा अर्को अर्कोमा पनि त्यही पहिले जुनको लेखेको छ त्यसैको लेख्नुपर्छ। एइएफ भनेर यसलाई लिएपछि अब यसैको इएबी एङ्गल इएबी इज इक्वेल्स टु एङ्गल कुनसँग डिइएफसँग, हेर्नुहोस् यसको जोडी यो हो डिइएफ, एङ्गल डिइएफ यो पनि के भयो सङ्गत कोण भएकोले। अब अर्को तिन, एबिएफ एङ्गल एबिएफ इज इक्वेल्स टु एङ्गल यो कुनसँग बराबर छ, योसँग इएफसी, इएफसीसँग बराबर छ, यो पनि के तथ्य भयो त त्यही नै भयो सङ्गत कोण भएकोले। अब चारमा एङ्गल इएफबी इज इक्वेल्स टु एङ्गल डिसिएफ, डिसिएफ यसको पनि कारण के भयो सङ्गत कोण भएकोले। हेर्नुहोस् त, अब यो त सबै कोणसँग अलग अलग बराबर भयो, यसको अर्थ यो दुईवटा आकृति के छ समरूप छ। यस प्रकार समलम्ब चतुर्भुज कुन एबिइएफ, एबिइएफ र समलम्ब चतुर्भुज इएफसिडी, इएफसिडी एक आपसमा के छन् समरूप छन्, एक आपसमा समरूप छन्। अब दुईवटा आकृतिहरू, दुईवटा ज्यामितीय आकृतिहरू एक आपसमा समरूप हुने बित्तिकै यिनीहरूको के हुन्छ करेस्पोन्डिङ साइडहरू अर्थात् सङ्गति भुजाहरूको अनुपात के हुन्छ बराबर हुन्छ। त त्यस कारण तिन नम्बरमा देयरफोर एई बाई इडी,
AE by ED is equals to BF by FC हुने नि भयो BF by FC हुने नि भयो यति मात्र हैन विद्यार्थी भाइहरु हामीलाई चाहिएको भए AB by EF बराबर EF by DC पनि हामी देखाउन सक्ने थियौ तर हामीलाई अब अरु आवश्यक भएन प्रमाणित गर्नुपर्ने यति भनेको हुनाले हामीले यस यो भुजाको रेशियो योसँग यसको यो रेशियोसँग के हुन्छ बराबर हुन्छ अर्थात समानुपाती हुन्छ भनेर के गर्यौ देखायौ यो नि के भयो त हाम्रो प्रमाणित भयो यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ विद्यार्थी भाइबहिनीहरु यो त एकदमै सजिलो भयो तपाईले एउटै दुईवटा समानान्तर रेखाहरु र संगत कोणहरुको सम्बन्धबाट पनि तपाईले यसलाई सहजै रूपमा दुईटा आकृतिहरु समरूप छ भनेर देखाउनु भयो तर यसलाई हामीले अर्को तरिकाले पनि गर्न सक्छौ तर अलिकति त्यो जटिल होला भनेर मैले अलि साधारण तरिका विद्यार्थी भाइबहिनीहरुलाई बुझाए तपाईले यहाँ नेरी म अलिकति हिन्ट दिन्छु हेर्नु हेर्नु होला के गर्न सकिन्छ त भन्दाखेरि हेर्नुस है मैले यसैलाई अलिकति गरेँ जस्तो हेर्नुस है तपाईले योसँग समानान्तर हुने गरी यो बीएफसँग समानान्तर हुने गरी यहाँबाट अर्को लाइन तान्नुस् ए अनि त्यस्तै यहाँबाट योसँग पनि समानान्तर हुने गरी फेरि यहाँबाट अर्को लाइन तान्नुस् तीनटा हेर्नुस् है अब यसको नाउँ भयो एफसम्म आइसकेछ यो जी राख्नुस् यसलाई एच राख्नुस् यहाँनेरि आई राख्नुस् हेर्नुस् है अब यति भएपछि के भयो त भन्दा तपाईँले यो ट्राइङ्गल छ नि यो यो त्रिभुज यो त्रिभुज र यो त्रिभुजलाई समरूप देखाउन सक्नुहुन्छ पक्कै पनि सक्नुहुन्छ किन किन कसरी सकिन्छ यो त्रिभुज त्रिभुज समरूप भन्दा हेर्नुहोस् त यो कोण बराबर यो कोण त्यही सङ्गत कोण हो किन यो रेखा समानान्तर छ यो एउटा बाहिरी यो एउटा भित्री सङ्गत कोण त्यस्तै यो कोण र यो कोण पनि सङ्गत कोण बाँकी रहेको तेस्रो कोण छ नि यो कोण यो कोणसँग बराबर भइहाल्छ भएपछि यो र यो एक आपसमा समरूप भयो समरूप भइसकेपछि यो एआईको यो एआई भुजाको अनुपात इजी भुजाको अनुपातसँग बराबर हुन्छ हेर्नुहोस् है एआई कुनसँग इजीसँग त्यस्तै एई कुनसँग इडीसँग एई कुनसँग इडीसँग यो भुजासँग समानुपात यो भुजासँग समानुपात हुन्छ भइसकेपछि अब एई र इडी त छँदैछ यसलाई हामीले केही चलाउनु परेन तर यो एआई र इजी त यहाँ छैन प्रमाणित गर्नुपर्नेमा हेर्नुहोस् त बिएफ बाई एफसी निकाल्नु छ भन्दा अब एआई भनेको हेर्नुहोस् त यो एदेखि आईसम्म भनेको यो त समानान्तर चतुर्भुज हो नि किन यो र यो समानान्तर छ त्यस्तै यो र यो पनि समानान्तर छ यो र यो त समानान्तर छँदैछ भनेपछि त यो समानान्तर चतुर्भुज हो समानान्तर चतुर्भुजको सम्मुख भुजा बराबर हुन्छ भनेपछि एआई कोसँग बराबर हुने भयो बिएफसँग बराबर हुने भयो यसमा तपाईँले एआईको ठाउँमा के लेख्न सक्नुहुन्छ बिएफ लेख्न सक्नुहुन्छ त्यस्तै इजी यो इजी छ यो इजी भनेको फेरि यो पनि हेर्नुहोस् है यो इजिएचआई पनि समानान्तर चतुर्भुज हो यो पनि के हो समानान्तर चतुर्भुज हो भन्दा यो इजी पनि आइएचसँग बराबर हुन्छ फेरि आइएच कोसँग बराबर हुन्छ एफसीसँग बराबर हुन्छ किन यो पनि त समानान्तर चतुर्भुज हो यो योसँग समानान्तर छ यो योसँग समानान्तर छ भनेपछि यो इजीलाई तपाईँले इजी भनेको आइएच हो आइएच भनेको एफसी हो त्यस कारण तपाईँले यहाँ डाइरेक्ट एफसी इजकल टु एई बाई इडी लेखेर पनि प्रमाणित गर्न सक्नुहुन्छ यो अल्टरनेटिभ मेथड भयो वैकल्पिक विधि भयो तपाईँलाई यदि दुईवटा के अरे समलम्ब चतुर्भुजहरूलाई समरूप देखाउनुभन्दा म दुईवटा ट्रायङ्गल बनाएर समरूप देखाउँछु भन्ने तपाईँलाई इच्छा लाग्यो भने यसरी पनि यसलाई के गर्न सक्नुहुन्छ प्रमाणित गर्न सक्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू अब यसलाई दुई तरिकाले बुझ्नुभयो तपाईँहरूले मैले यसलाई त डिटेल गरेर देखाएँ तपाईँलाई मैले यो जुन हिन्ट गरेँ त्यसलाई तपाईँले घरमा गएर सरले भन्नुभएको के कुरा रहेछ एकचोटि यसलाई ध्यान दिएर हेर्छु भनेर हेर्नु होला यसमा हामीले अलिकति रचना गर्दा चाहिँ योसँग प्यारल हुने गरी यो रेखा त्यस्तै योसँग समानान्तर हुने गरी यहाँ गरी खिच्नु पर्छ ताकि के हो त यो सच होस् र यो के होस् सच होस् त्यस हिसाबले हामीले प्रमाणित गर्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू अब चारको गमा आधारित अन्तिम जुन हाम्रो अभ्यास पन्ध्रको पाठमा भएको जुन अन्तिम प्रश्न छ त्यो अन्तिम प्रश्न कस्तो रहेछ त्यसलाई एकचोटि ध्यान दिएर हेरौँ है त अनि बिस्तारै छलफल गर्दै त्यसलाई पनि समाधान गर्ने प्रयास गरौँला हेर्नुहोस् त यो अन्तिम प्रश्नको रूपमा रहेको छ चारको ग दिएको चित्रमा त्रिभुज एबिसी र त्रिभुज एएमपी एबिसी र एएमपी दुई बिन्दु बी र एममा समकोण त्रिभुजहरू हुन् भने मतलब यो बी कोण 90 छ त्यस्तै यम कोण पनि 90 छ समकोण छ भन्न खोजेको छन् भने प्रमाणित गर्नुहोस् ट्राइङ्गल एबिसी र ट्राइङ्गल एएमपी सिमिलर छ अर्थात् समरूप छ र सिए बाई पिए
is equals to BC by MP. CA by PA is equal to BC. BC by MP. Uncha mara ke garnu parne pramanit garnu parne cha. Ab yo pani hernus vidyarthi bhai baheniru dui euta triangle cha prastai haina yesko pani yaha chitra herau. यो पनि 90 यो पनि 90 ए बी सी अनि यो एम यो पी एम पी अब हेर्नुस् त प्रमाणित गर्नुपर्ने के छ प्रमाणित गर्नुपर्ने के छ त भन्दा दुईटा रहेछ हैन ए बी सी Triangle ABC is similar to triangle AMP. AMP ra arko ke rahe cha? CA by PA. CA by PA is equals to BC by MP. Yo rahe cha. Pramanit garnu parne. Aba agi ko jastai gari dui euta tribhuj haru. मान लिऊँ तो ट्राइंगल एबीसी रो ट्राइंगल एएमपी मा एएमपी मा लाय नुस्ता अब आई कौन से तेरी खोदनु सही कुकुन कौन कुन कुन संग बराबर होन्छ हैनुस ये वड़ा कुरा प्रश्न ही था एबीसी कौन यो बी कौन एम कौन संग बराबर सा किना दुई टे 90 था एंगल एबीसी इज इक्वल्स टू एंगल एएमपी कारण के भयो दुबई समकोण भएकोले दुईटा 90 छ अब दुई नम्बरमा अब अर्को एउटा कोण खोज्न सक्नु भयो भने त दुईटा त्रिभुज सिमिलर भइहाल्छ समरूप हुन्छ अब कुन कोण सँग बराबर छ होला हेर्नुस् त अर्को कोण एउटा खोज्नुस् त हेर्नुस् है ABC को पनि त्यही एक कोण यो एक कोण ए त्यस्तै AMP को पनि त्यही एक कोण दुईटै साझा कोण हो नि हैन हेर्नुस् त दुईटै त्रिभुजको लागि एक कोण त साझा हो भन्दा पहिले त्रिभुज ABC को एक कोणको नाम के भयो BAC एंगल BAC इज इक्वल्स टु एंगल यो AMP मा एक कोणलाई के भनियो MAP एंगल MAP भनियो यो पनि यो के कारणले भयो दुबईमा साझा कोण भएकोले को साझा त भन्दा ए कोण चाहिँ साझा भयो त्यसकारण बराबर भयो अब 3 नम्बरमा हेर्नुस है अब बाँकी रहेको तेस्रो कोण त अटोमेटिक बराबर हुने भयो भन्दा एबीसी को बाँकी कोण कुन छ त सी कोण बाँकी छ अर्थात सी कोणलाई के भनेर नामकरण गर्न सकिन्छ एसीबी एंगल एसीबी is equals to angle अब AM P को कुन कोण बाँकी छ P कोण बाँकी छ भन्दा APM APM कारण बाँकी कोण भएकोले बाँकी कोण भएकोले हेर्नुस् त तीनटा कोणहरु ABC को तीनटै कोण अर्को त्रिभुजको तीनटै कोणसँग अलग-अलग बराबर भइहाल्यो अब भएपछि के भयो त भन्दा दुई नम्बरमा देयरफोर ट्राइंगल ABC इज सिमिलर टु ट्राइंगल अब यहाँ नेरी पनि विचार गर्नु होला है विद्यार्थी भाइबहिनीहरु ठ्याक्कै मिलेको छ कि छैन हेर्नु होला अब किन भन्ने हेर्नुस् है यो ए कोण कुन कोणसँग बराबर छ मैले यहाँ चिन्ह लगाइन्छु यो 90 यो 90 सँग बराबर हो यो आफैमा बराबर भइहाल्यो अनि यो कोण चाहिँ यो सँग बराबर हो हैन भन्दाखेरि हेर्नुस् है ए कोण सँगै बराबर छ ए नि आइहाल्यो दोस्रोको पनि बी कोण एबीसी को बी कोण एएमपी को कुन सँग बराबर छ एम सँग बराबर छ भनेपछि यमै भइहाल्यो अब सी कोण कुन सँग बराबर छ हेर्नुस् त यो सी कोण सँग बराबर छ भनेपछि सी कोण पी कोण सँग बराबर छ यसको अर्थ मिलेको रहेछ ठ्याक्कै मिलेको छ त्यो एकचोटि चेक चाहिँ गर्नु होला कहिलेकाहीँ नमिल्न पनि सक्छ दुई नम्बरमा को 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 तथ्य अनुसार
अब यसरी दुईटा सिमिलर भइसकेपछि एउटा त प्रमाणित भयो हाम्रो हेर्नुस् त प्रमाणित गर्नुपर्ने यही थियो ट्रायंगल एबीसी कोसँग सिमिलर छ एएमपी सँग सिमिलर छ अब सिमिलर भइसकेपछि अर्को देखाउन सीए बाइ पीए इक्वल टु बीसी बाइ एमपी देखाउन अब हामीलाई थाहा छ नि त दुईटा ट्रायंगल सिमिलर भएपछि त्यसका करेस्पोन्डिङ साइडहरु के हुन्छ प्रोपोर्सनल हुन्छ अर्थात समानुपाती हुन्छ अब समानुपाती देखाउनलाई तपाईले यहाँ फिगरमा गएर जस्तो यो कोणसँग बराबर छ यसको सामान्यको भुजा कुन यसको सामान्यको भुजा कुन भनेर यहाँ हेरिरहनु पर्दैन यही अर्डर हुन्छ कसरी अर्डर हुन्छ फर्स्ट टु हेर्नुस् है यो एबी अपन यसको फर्स्ट टु एएम एबी बाइ एएम इक्वल टु त्यसपछि सेकेन्ड टु यो बीसी बाइ एमपी बीसी बाइ एमपी इज इक्वल्स टु फर्स्ट एन्ड थर्ड त्यसपछि फर्स्ट एन्ड थर्ड यसको पनि फर्स्ट एन्ड थर्ड पहिलो र तेस्रो यसको पहिलो र तेस्रो कुन भयो एसी यसको पहिलो र तेस्रो कुन भयो एपी यो अर्डरमा मिलिसकेपछि उहाँ फिगर हेरिरहनु पर्दैन हामीले यसैलाई फलो गरेर रेसियोहरु प्रोपोर्सनल देखाउन सक्छौँ यसको कारण के हो त भन्दाखेरि समरूप त्रिभुज समरूप त्रिभुजका संगति भुजाहरू समानुपाती हुने भएकोले अब हामीलाई चाहिएको कुन त हेर्नुस् त यहाँ सीए बाई पीए भन्यो ई सीए बाई पीए यहाँ छ अर्को बीसी बाई एमपी भन्यो बीसी बाई एमपी भनेपछि हामीलाई फर्स्ट रेसियो छ नि यो जुन पहिलो अनुपात यो हामीलाई आवश्यक रहेनछ हामीले दोस्रो र तेस्रो अनुपातबाट दोस्रो र तेस्रो समानुपातबाट लियौँ भने दोस्रो र तेस्रो समानुपातबाट लियौँ भने हामीलाई चाहिएको रिजल्ट आउँछ कुन त भन्दा बीसी बाई एमपी बीसी बाई एमपी इक्वल टु एसी बाई एपी अब यसलाई मिलाएर लेख्दाखेरि यही जस्तै लेखे पनि भयो नलेखे पनि भयो यो त बुझ्ने कुरा हो विद्यार्थीहरू साइड हो यो सीए र पीए दुईवटा साइड हो एसी र एपी पनि साइडै हो दुइटै एउटै कुरा हो अब यसलाई त्यही पनि तपाईँलाई मिलाएर लेख्न मन लाग्छ भने एसी बाई सरी सीए त्यहाँ जस्तो छ त्यस्तै लेखे पनि हुन्छ नलेखे पनि हुन्छ सीए बाई पीए इज इक्वल्स टु बीसी बाई एमपी के भयो त यो प्रमाणित भयो यसरी विद्यार्थी भाइ बहिनीहरू आज हामीले लगातार तिनवटा कक्षाहरूबाट समरूपतासँग सम्बन्धित तिनवटा कक्षाहरू लगातार सञ्चालन गरेर हामीले यो अभ्यास 15 को करिब करिब सबै प्रश्नहरू समाधान गर्ने प्रयास गऱ्यौँ आशा छ विद्यार्थी भाइ बहिनीहरूले यो सबै यो सम्बन्धी अवधारणाहरूमा प्रष्ट हुनुभयो होला र दुईवटा आकृतिहरूलाई कसरी समरूप देखाउन सकिन्छ र साइडहरू कसरी पत्ता लाउन सकिँदो रहेछ र कसरी के कुराहरू प्रमाणित गर्नलाई के कुराहरूमा विचार गर्नुपर्ने रहेछ भन्ने कुरामा पक्कै पनि जानकारी हासिल गर्नु नै भयो होला अब अर्को कक्षामा हामी नयाँ विषयमा प्रस्तुत हुने वाचा गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार